सबै ठिक छ अनि के अरे कपल टेन्टहरू पनि थोरै रहेछ है जस्तै अब तपाईँ हरिमुन आउनुभयो भने के हुन्छ कहाँ कस्तो हुन्छ जस्तै कृष्ण अब हरिमुनमा आयो भने छैन नि त त्यस्तै हुन्छ आउनुभयो भने चाहिँ अब अर्को पालि चाहिँ सायद धेरै भन्न लागि होइन तर धेरै टेन्टहरू धेरै नजिक पनि राख्नु हुँदैन क्या ग्रुपको लागि ठिकै छ होइन तर अब जो चाहिँ अब हाम्रो स्पेयर टाइम बनाउनु आएको हुन्छ अब डिस्टर्ब हुन्छ क्या लाइक हिजो भएको थियो नि त म टाइम टाइममा उठिरहेको थिएँ क्या बाई बाई चितलाङ यहाँबाट मुभ गर्दैछौँ अब अहिले टार्गेट चाहिँ कुलेखानी पुग्ने आई थिङ्क इट टेक्स अबाउट 1.5 hours सबैजना फोटो खिच्दैछ किनकि भ्यू एकदम खतरा छ यो चाहिँ एउटा स्कुल रहेछ श्री जनक प्राथमिक विद्यालय यहाँबाट चाहिँ अब यो मेन रोड छोडेर हामी अब कच्ची रोड भनौँ कच्ची रोड त नभनौँ गोरेटो बाटो चाहिँ सर्टकट जाने वे रहेछ अब हामी धुलो खानु परेन How are you feeling? Extremely tired. What about you? Extremely tired. What about you? Everything is good. What about you? I'm not tired. Let's go. So finally we can see the lake. It's huge. एकदमै गत्त बनाएको छ यो दिस इज नट फेयर क्यामेरा कस्तो बनाएको छ यो कच्चा कच्चा त्यो रुख लड्ने कुरा होइन क्या त्यो जुन छ नि त्यो पिलर छ नि त्यो पाइप लगाएको छ द्याट इज रङ Finally we reached Kulekhani Markhu. Finally Kulekhani Markhu. You want to swim? You like the lake? I like. I think this should be one of the most promoted places for Visit Nepal 2020 because it's very near from Kathmandu. But I don't think this is planned for international tourists because I don't see any luxury hotels. हामी चाहिँ सनलाइट होटलमा छौँ के अरे नाम के अरे मार्खु अनि हामी माछा खान जाँदैछौँ माछा चाहिँ यस्तो छ ल यत्रो माछा छ भर्खर तालको कति किलो छ यो 25 किलोको माछा दाइले यहाँ माछा काट्दै हुनुहुन्छ दाइ तपाईँको नाम मेरो मणि दाइ मणि दाइले चाहिँ आज मिठो खुवाउनु हुनेछ